वेलकम टू द ई स्पोर्ट्स वर्ल्ड अफ एसियन गेमिङ एन्ड टेक. यस गाइस, सो यो क्वेसनको एन्सर मलाई हुन्छ नि पत्ता लाउनको लागि मलाई एक्चुअली 3 सालको टाइम लागेको डाह्रो. धेरै जसो धेरै ठाउँमा गाइस म जहाँ पनि जान्छु मान्छेहरूले एउटा कुरा मात्र सोध्छ, गाइस प्लेटफर्म खै त अन्डर रेटेड टिमलाई, अन्डर डग्स टिमलाई खै त चान्स दिएको, किन सेम र फेमस टिम्सहरू तिमीहरू खेलाइरहेछौ. सो गाइस एउटा सिम्पल मात्र उत्तर यसको, म यस्तो सोध्थेँ कि भाइ मैले कहिले फेमस टिम खेलाएँ. हो मैले फेमस टिम खेलाएँ, बट त्यो फेमस टिम अहिले भएको, बट पहिला जुन जहाँबाट उनीहरूले स्टार्ट गरेको थियो हाम्रो च्यानलमा खेल्नको लागि त्यति बेला उनीहरू पनि अन्डर रेटेड नै थियो, अन्डर डग्स नै थियो. अब तिमीहरू जे भन्छ त्यही थियो गाइज, बट स्टिल गाइज म बुझ्न सक्थेँ बिकज अबभियसली गाइज कुनै पनि मान्छेहरू जो अन्डर रेटेड टिम्सहरू छ उनीहरूलाई अहिले कम्युनिटीमा माथि बढ्नको लागि कति धेरै गाह्रो हुन्छ. अनि त्यही भएर म टुर्नामेन्टहरू गराउने गर्छु. अनि टुर्नामेन्ट गराउँदाखेरि गाइज एउटा के प्रब्लम हुन्थ्यो भने चाहिँ टुर्नामेन्टको लेन्थ धेरै ठुलो भइदिन्थ्यो बिकज धेरै राउन्डहरू हुन्छ गाइज टुर्नामेन्टमा, त्यो सकाउँदा सकाउँदै गाइज टुर्नामेन्टको लेन्थ धेरै भइदिन्छ. कहीँ न कहीँ अन्डर रेटेड टिम्सहरू राउन्ड वन र राउन्ड टूमा अभियसली डिस्क्वालिफाई भयो भने त्यसलाई फेरि टुर्नामेन्ट खेल्नको लागि अर्को 3-4 महिनाको लागि वेट गर्नु पर्थ्यो, कि त अफिसियल टुर्नामेन्ट क्वालिफाई गर्थ्यो. अरू जहाँसम्म इन्डियन स्क्रिम्स र इन्डियन इन्भाइटेड टिम्समा चाहिँ इन्डियन अभियसली गाइज इन्डियन स्क्रिम्स र इन्भाइटेड टिम्सहरूमा स्लट अन्डर रेटेड टिम्स, त्यो पनि नेपालको अन्डर डग्स होइन इन्डियनको अन्डर डग्स टिमलाई पनि दिँदैन भने नेपालको अन्डर डग्स टिमलाई कहाँबाट दिन्छ. साथै अहिले नेपालमा यो रिलेटेड स्क्रिम्सहरू भइरहेछ, अनि मैले सोचेँ कि भाइ यसलाई किन न मोडिफाई गरिदिउँ, मोडिफाई गरेर किन न एउटा यस्तो प्लेटफर्म बनाइदिउँ जहाँ एउटा अन्डर डग्स टिम नै अगाडि बढ्न सक्छ. सो यो बेसिकली गाइज प्लेटफर्म क्रिएट गरिएको छ अन्डर डग्सको लागि. अभियसली मलाई थाहा होला मैले यो टुर्नामेन्ट नै भनेर मेनै टुर्नामेन्ट गराउँदैछु गाइज, जसको लेन्थ मात्र 10 दिन हुन्छ, धेरैभन्दा धेरै बढ्यो भने 12 दिनको यो हुन्छ. अन्डर डग्स भर्सेस गाइज प्रो स्क्रिम वार, नाम मात्र हो बट स्क्रिम वार होइन, यो टुर्नामेन्ट वार हो गाइज, मिनी टुर्नामेन्ट वार. त्यसको फर्मेट धेरै गाइज, सो हाम्रो सोसाइटीमा पब्जीमा म जहिले सोच्ने गर्थेँ टायर 1 टायर 2 टायर 3 हुन्छ, बट फ्री फायरमा त्यस्तो केही पनि सिस्टम थिएन. र म पब्जीमा डेली डिस्कोर्ड सर्भरमा जाँदाखेरि टिम्सहरू खेलिरहेको हुन्छ पब्जीमा स्क्रिम वार, मैले पनि स्क्रिम वार आफ्नो डिस्कोर्डमा ट्राई गरेको, बट कहीँ न कहीँ टिम्सहरू हराउँछ के थाहा हुँदैन. जो टिम्सको इन्टेक आउँछ हामीनिर यदि हामीले स्क्रिम एनाउन्स गर्यौँ भने गाइज, त्यो स्क्रिम त्यो टिमको इन्टेक कन्ट्रोल गर्नलाई हामीले 50 जनाको स्टाफ हाल्नुपर्छ, जो कि अहिले एफोर्डेबल छैन मेरो पोइन्ट अफ भ्यूबाट. यो टायर सिस्टम अब नेपालमा फ्री फायरमा पनि इन्ट्रोड्युस गर्दैछौँ. सो यस गाइज टायर डिभिजन हुन्छ, 3 टायर डिभिजन, टायर 1 टायर 2 र टायर 3 चाहिँ भन्दिनँ म, अन्डरग्राउन्ड डिभिजन भन्छु. सो बेसिकली अब तिमीहरू कन्फ्युज भएर होला कि यो के हो यो टायर डिभिजन. सो टायर डिभिजन एकदम धेरै सिम्पल छ गाइज, तिमीहरू कन्फ्युज हुनु पर्दैन. सो बेसिकली टायर 3 डिभिजन भनेको कस्तो डिभिजन हो, अन्डरग्राउन्ड डिभिजन भनेको यस्तो टिम्सहरू जसको नाम कसैले सुनेको छैन, अननोन टिम्सहरू, न्यू टिम्सहरू जो कि इस्पोर्ट्समा केही गर्न चाहन्छ बट कुनै पनि लिङ्कअप छैन, कुनै पनि इस्पोर्ट्स प्लेयर या इस्पोर्ट्स टिमसँग लिङ्कअप छैन, त्यस्तो टिमहरू गाइज टायर 3 को क्याटेगोरीमा पर्छ. अब कुरा गरौँ टायर 2 को बारेमा. सो टायर 2 कस्तो टिम हो, सो धेरै धेरै फेमस गिल्डहरू या धेरै धेरै फेमस टिम्सहरू गाइज जसको सेकेन्ड स्क्वाड थर्ड स्क्वाड, जस्तो फर एक्जाम्पल एक्जाम्पलको लागि लिम भने सपोज मेरो टिम छ एसियन गेमिङ एन्ड टेक, सपोज गिल्ड छ भने चाहिँ एसियन गेमिङ एन्ड टेक एउटा मेन लाइनअप हुन्छ होइन, एउटा तपाईँ सेकेन्ड लाइनअप हुन्छ, थर्ड लाइनअप या फोर्थ लाइनअप हुन्छ, जो कि एउटा हुन्छ नि त्योहरू सबै सेकेन्ड टायर 2 मा आउँछ, या त यस्तो टिम्सहरू जो कि हरेक नेपालको टुर्नामेन्टहरूमा क्वार्टर फाइनल सेमी फाइनल पुगिरहेछ नि, त्यस्तो टिमहरू गाइज टायर 2 क्याटेगोरीमा आउँछ भने चाहिँ बुझ्यो टायर 2 को क्याटेगोरीमा. अब टायर 1 क्याटेगोरीमा कस्तो टिम आउँछ, यस्तो टिम्सहरू गाइज जसको अफिसियल एचिभमेन्ट हुन्छ, फर एक्जाम्पल एलएफएफआइसीमा 8 वटा नेपालको टिम क्वालिफाई भएको छ भने त्यो 8 वटा टिम टायर 1 मा आउँछ. साथसाथै नेपालको जति पनि इन्टर टुर्नामेन्टहरूको जस्तो फाइनलिस्ट टिम्सहरू नभनौँ, फाइनलिस्टमा 12 वटा आउँछ, अबभियसली फर्स्ट सेकेन्ड थर्ड टिम्सहरू जो एकदम धेरै टप लेभलमा नेपाललाई अहिले रिप्रेजेन्ट गरिरहेको छ गाइज, त्यो टायर 1 छ. अबभियसली तिमीलाई थाहा हुन्छ टायर 1 टिम कुन हो. बेसिकली गाइज अहिले चाहिँ हामीले एउटा स्ट्यान्डर्ड एउटा फिक्स गर्नुपर्ने हुन्छ टायर 3 टायर 2 टायर 1 भनेर हामीले सुरुमा चाहिँ फिक्स गर्नुपर्ने हुन्छ, बट यो सबै अहिलेको लागि टेम्पोररी मात्र, कसरी एकछिनपछि तिमीलाई थाहा पाउँछ. सो बेसिकली गाइज हामीले टायर 3 टायर 2 र टायर 1 फिक्स गरिसकेछौँ. अब चाहिँ कुरा हाम्रो, अब चाहिँ म स्विच गर्छु गाइज हाम्रो हाम्रो स्क्रिम, हाम्रो जो अहिले स्क्रिम्स हुन आँटेछ, मिनी टुर्नामेन्ट हुन आँटेछ, त्यसको फर्मेट माथि. त अहिले चाहिँ अन्डरग्राउन्ड टिमहरू केटाहरू अभियसली गाइज इन्ट्री गरिरहेको छ, तिमीहरू इन्ट्री गरेको छैन अहिले, कहिले पेजमा मेसेज गरेर इन्ट्री गरिहाल. अब फर्मेट सम्झाउनु भन्दा अगाडि तिमीहरूलाई मैले कोडासपको बारेमा भन्नुपर्ने हुन्छ, बिकज कोडासप तिमीहरूलाई थाहा छ कि भाइ आइसकेछ अब. सो गाइज धेरै दिनदेखि गाइज हामी वेट गरेका थियौँ कि कोडासप नेपालमा कहिले आउँछ, कोडासप नेपालमा कहिले आउँछ. फाइनली गाइज कोडासप नेपालमा आइसकेको छ, र कोडासपबाट गाइज तिमीहरू फ्री फायरको डायमन्ड टपअप डिरेक्ट गर्न सक्छौ. पहिला पहिला नेपालबाट कुनै पनि डिरेक्ट पेमेन्ट मेथड थिएन गाइज टपअप गर्नको लागि, बट फाइनली गाइज कोडासप आएको छ. कोडासपमा गाइज गरिना सेल्स भने इन्ट्रोड्युस गरेको छ. त्यो सेल्सको काम के हुन्छ भने चाहिँ डायमन्डमा तिमीहरू कन्भर्ट गर्न सक्छौ. म सबै कुरा तिमीहरूलाई सिकाउँछु यो भिडियोमा. एउटा गरिना सेल्स बराबर तिमीहरू 2 डायमन्ड पाउँछौ. सो तिमीलाई सिकाउँछु पहिला त टपअप कसरी गर्ने. सो गाइज आज म टपअप गर्दैछु तिमीहरूको गाडी. पहिला त गुगलमा
जानुपर्छ गुगलमा गएर कोडासप नेपाल सर्च गरेर कोडासप नेपालले धेरै गेम पाउँछ हो धेरै गेम मध्ये गाइस हामीले के चाहिन्छ हामीले फ्री फायर चाहिएछ सो फ्री फायरमा हामी गरिना सेल्स चाहिएछ सो हामी गरिना सेल्समा क्लिक गर्छौँ गरिना सेल्समा क्लिक गरेपछि त्यहाँ तिमीले धेरै सेलको अप्सन पाउँछ 50 वटा 140 वटा कतिवटा चाहिएछ सो मलाई त 100 डायमन्ड चाहिन्छ भने म 50 सेल्समा क्लिक गर्छु तल चाहिँ मेरो इमेल राख्नुपर्ने छ तपाईँहरू आफ्नो आफ्नो जिमेल राख्नु होला मैले आफ्नो जिमेल राख्ने गरेँ अनि त्यसपछि कन्टिन्यू गरेँ कन्टिन्यू गरेपछि नेक्स्टमा फेरि पनि सोच जारी राख्नुहोस् भन्ने छ जारी राख्नुहोस्मा क्लिक गर्ने हो त्यसपछि तिमीले गाइस ई सेवा आइडी र पासवर्ड हाल्ने लेआउट पाउँछ सो त्यहाँ तिमीले आफ्नो ई सेवाको आइडी र ई सेवाको पासवर्ड हाल्नु पर्नेछ जो तिमीहरूको छ सो ई सेवाको आइडी र पासवर्ड म चाहिँ अहिले हाइड गर्छु त्यसपछि गाइस अब चाहिँ कन्फर्म गरेपछि ई सेवाको आइडी पासवर्ड राखेर कन्फर्म गरेपछि गाइस त्यसपछि तिमीहरूले त्यहाँ अप्सन पाउँछौ कि कन्फर्म पेमेन्ट भन्दा छ कन्फर्म पेमेन्टमा क्लिक गर्नुपर्नेछ त्यसपछि फेरि पनि सोध्छ कन्फर्म गरेछ यस गाइस कन्फर्म गरेपछि बधाई छ गाइस तिमीहरूले गरिना सेल्स पर्चेस गरिसकेको छ अब गरिना सेल्सलाई गाइस कसरी कन्भर्ट गर्ने त डायमन्ड भएको छ तल अप्सन हुन्छ केटाहरू गरिना सेल्सबाट अलिकति तल आयो भने त्यहाँ अप्सन हुन्छ गरिना भाउचर भनेर सो त्यसमा गरिना भाउचरमा क्लिक गर्यो भने गाइस त्यहाँ चाहिँ तिमीले एउटा आइडी र पासवर्ड भने लेखेर आउँछ यस गाइस यो पासवर्ड जो छ नि त्यसलाई कपी गरेर राख त किन अब सेल्सलाई डायमन्डमा कसरी कन्भर्ट गर्ने कन्भर्ट गर्नको लागि तल चाहिँ एउटा लिङ्क हुन्छ एउटा निलोमा सो त्यसमा क्लिक गरेर गाइस त्यो चाहिन्छ त फ्री फायरमा जाने फ्री फायरमा गएपछि तिमीलाई सोध्छ फेसबुकबाट गर्नुहुन्छ कि आइडीबाट गर्नुहुन्छ सो हामीले प्लेयर आइडीबाट युआइडीबाट गर्नुहुन्छ सो प्लेयर आइडीमा क्लिक गरेर म आफ्नो युआइडी राख मलाई चाहिँ याद छैन सो आफ्नो म आइडी कपी गरेर आउँछु हेर्न सक्छ गाइस मेरोमा चाहिँ 0 डायमन्ड छ अहिले एक डायमन्ड पनि छैन मेरोमा सो यस गाइस मैले कपी गरेँ अनि म आफ्नो युआइडी यहाँ राखेँ युआइडी राखेपछि गाइस नेक्स्ट लेआउटमा म जान्छु त्यहाँ सोध्छ कि भाइ तेरो यो अप्सनहरू कुन कुन छ सो म यहाँ ग्रिन एप प्रिपेड कार्डमा जान्छु सो कि थर्ड अप्सन छ त्यसमा क्लिक गरेँ त्यसपछि त्यहाँ धेरै अप्सन्सहरू छ त्यहाँ सोधिरहेको छ हेर पासवर्ड राख्न भन्ने छ अघिको पासवर्ड याद छ नि कपी गरेको हो त्यो कपी गरेको पासवर्ड त्यहीँ पेस्ट गर्दो गाइस जो अघि कपी गरेको थियो पेस्ट गरेर कन्फर्म गरे कन्फर्म गरेपछि बधाई छ गाइस तिमीहरूको वेबसाइट तिमीहरूको आइडीमा 100 डायमन्ड टप अप भइसकेको छ अघि मेरोमा 0 थियो अब हेरौँ गाइस 110 भएको छ कि छैन सो यस गाइस मेरोमा 110 डायमन्ड पनि भइसकेको छ सो यस्तो इजी तरिकाले मात्र 2-3 सेकेन्डमा गाइस तिमीहरू टप अप गर्न सक्छौ नो वेटिङ टाइम नो झन्झट नो आइडी पासवर्ड सेयर केही पनि सेयर गर्नु पर्दैन सो गाइज आफ्नो आफ्नो गाइज इनकेस तिमीलाई युआइडी टप अप गर्नु छ र छिटो गर्नु छ फास्ट गर्नु छ भने यो मेथड ट्राई गरौ एन्ड यस गाइस कोडासपको जो म गरिना सेल्सको लिङ्कहरू छ सबै म डिस्क्रिप्सनमा हालिदिन्छु गाइज कोडासपको अफिसियल इन्स्टाग्राम र फेसबुक पेजहरू पनि गाइज तिमीहरू डिस्क्रिप्सनमा चेक गर्न सक्छौ सो फर्मेटको कुरा गर्ने गाइज हाम्रो फर्मेट छ अन्डरग्राउन्ड टिमको यस्तो फर्मेट रहेछ सुरुमा चाहिँ अभियसली डिभिजन राउन्ड हुन्छ डिभिजन राउन्ड अभियसली क्वालिफायर राउन्ड भन्न सक्छौ क्वालिफायर राउन्ड पछि गाइज सिधै राउन्ड वन हुन्छ राउन्ड वन पछि गाइज क्वार्टर फाइनल हुन्छ क्वार्टर फाइनल पछि लिग स्टेज हुन्छ लिग स्टेज पछि गाइज यहाँ चाहिँ अब फाइनल हुन्छ ग्रान्ड फाइनल हुन्छ अब तिमीहरू लिग स्टेजमा त आइ नै सकेछ अब हेर यहाँ लिग स्टेज छ है त लिग स्टेजसम्म गाइज अन्डरग्राउन्ड टिमले होइन टायर 2 र टायर 1 को टिमसँग खेल्नु पर्दैन बट लिग स्टेज आउन बित्तिकै केटाहरू जो अन्डरग्राउन्ड टिम छ 6 वटा अन्डरग्राउन्ड टिम 6 वटा टायर 1 को टिम र 6 वटा केटाहरू टायर 2 को टिम सबै टायरको छुट्टा छुट्टै क्वालिफायर हुन्छ यहाँ लिग स्टेजमा भिड छ एउटा लिग स्टेज ग्रुपको नाम हुन्छ अन्डरग्राउन्ड लिग ग्रुप एउटाको हुन्छ टायर 2 लिग ग्रुप एउटाको हुन्छ टायर 1 लिग ग्रुप अनि यहाँ चाहिँ भिड छ केटाहरू 18 वटा टिम अब लिग स्टेजदेखि गाइज ग्रान्ड फाइनलको बाटो कस्तो छ त्यो पनि हेर गाइज सो लिग स्टेजमा 18 वटा टिम छ गाइज 18 वटा टिम जस्तो ए बी र सी ग्रुप छ सपोज है त एले बीले र बीले सी सँग खेल्छ भने अभियसली गाइज हरेक टिमले एउटा टिमले गाइज 12 वटा गेम खेल्नु पर्नेछ अनि 12 वटा गेम खेलेको बेसिसमा जो टप 2 टिम्स हुन्छ नि सिधै फाइनल खेल्छ गाइज अनि त्यसपछि जो एउटा एउटा लिग ग्रुपमा 6 वटा टिम हुन्छ गाइज सो टप 2 टिम्स त फाइनल गयो भनेपछि 3rd, 4th, 5th, 6th हरेक लिग ग्रुपको बटम 4 टिम प्लेन्स खेल्नुपर्छ प्लेन्समा पनि गाइज 6 वटा गेम हुन्छ र 6 वटा गेमको बेसिसमा टप 6 टिम्स फेरि फाइनल जान्छ सो 6 वटा त सिधै गइसक्यो त्यो अघि नै अनि 6 वटा अब गयो भने चाहिँ 12 वटा टिम गाइज ग्रान्ड फाइनलमा खेल्छ यो हाम्रो लिग स्टेज टू ग्रान्ड फाइनलको फर्मेट हो सो यसमा ढुक्क बस्यो कि फाइनलमा एटलिस्ट 2टा टिम अन्डरग्राउन्ड टिम र 2टा टिमी टायर 2 टिम र 2टा त एटलिस्ट केटाहरू टायर 1 टिम हेर्छु बिकज फर्मेट नै यस्तो छ कि हरेक टायरबाट एउटा एउटा टिम्स एटलिस्ट 2-2 टिम चाहिँ फाइनलमा हुन्छ त्योभन्दा बढी पनि हुनसक्छ त्यो अब उनीहरूको गेम प्ले माथि हुन्छ टायर अब ग्रान्ड फाइनल सकेपछि हामीले टिमलाई यतिकै छोड्ने होइन ग्रान्ड फाइनल सकेपछि केटाहरू अभियसली हामीले यो टिम यो सर्कल फेरि अर्को हप्ता कन्टिन्यू हुन्छ र सपोज कुनै अन्डरग्राउन्ड टिमले केटाहरू जित्यो है अन्डरग्राउन्ड टिमले पहिले आउन बित्तिकै जित्यो सो आउन बित्तिकै यदि जित दियो भने त्यस्तो टिम सिधै टायर 1 गाइस स्विच हुन्छ त्यो टिम जो अन्डरग्राउन्ड थियो अस्तिसम्म त अब सिधै टायर 1 खेल्छ गाइज र सपोज कुनै टायर 2 को टिमले जित्यो भने पनि टायर 1 जान्छ इनकेस टायर 1 को टिमले राम्रो पर्फर्म गरेन भने त्यो टायर 2 झर्छ अनि टायर 2 को टिमले त्यस्तो राम्रो पर्फर्म गरेन सपोज लो पोइन्ट टेबलको लोमा बस्यो भने टायर 2 को टिम पनि गाइज टायर अन्डरग्राउन्ड डिभिजनमा झर्छ यसरी गर्दा गाइज अन्डरग्राउन्डको टिम टायर 2 पनि जान सक्छ टायर 1 पनि जान सक्छ टायर 1 को टिम टायर 2 पनि झर्छ टायर 2 को टिम अन्डरग्राउन्ड पनि झर्छ सो यो इरेभल छ अब चाहिँ जो टायरमा टिम्सहरू आएको छ नि गाइज अब उनीहरूको गेम प्लेको बेसिस
मा क्याटेगराइज भइसकेछ। सो अब यति मात्र हैन केटाहरु, यो त अभियसली गाइस टायर 1 टायर 2 टायर 3, अब सोचे गाइस एउटा अंडरग्राउंड टीम जसको कसै कोहीले सपोर्ट गरे छैन, न त कुनै युट्युबरले सपोर्ट गरेछ, न त कुनै के रे न त खतरे कुनै कोहीसँग कनेक्सन छ, न त ईए स्पोर्ट्स ओर्गन त फेमस प्लेयर नै चिनेछ भने पनि गाइस यहाँ आएर सिधै तिनीहरु टायर 1 मा खेल्न सक्छ जस उनीहरुको गेम प्ले हुनुपर्छ। यहाँ आएर गाइस एउटा मात्र कुरा उनीहरुले गाइस सोच्नु पर्ने हुन्छ कि उनीहरुको गेम प्ले कसरी राम्रो बनाउँ। सो यो चाहिँ हाम्रो टायर को डिभिजन थियो र टायर को एक्सचेन्ज फर्मेट थियो गाइस। अबभियसली कुनै अंडरग्राउंड टीम्स अब एकछिनमा गाइस टप टीम्समा जान सक्छ अन द बेसिस अफ देयर गेम प्ले केटा। अब कोही पनि फ्याक्टर छैन कि भाई त अंडरग्राउंड हो त कुन हो, म यति मात्र चाहन्छु कि भाई नेपालमा अब कसैले सोच्छ नि तेरो केडी कति छ, चाहे त कुन गिल्डबाट हो, तेरो ट्याग देखेर होइन गाइस, ट्याग देखेर कुनै प्लेयरको यो प्रो होला यो नुभ होला होइन केटाहरू, गेम प्ले देखेर यो आफ्नो नुभ हो कि या खतरा टिम हो, अंडरग्राउंड टायर हो या टायर टू हो भन्ने कुरा यहाँबाट डिसाइड होस् केटाहरू। सो यही भन्छ वेलकम। अब यही गर्दै गाइस म टायर सिस्टम चाहिँ अभियसली गाइस नेपालको फ्री फायर कम्युनिटीमा लाउन चाहन्छु, यसले गर्दा कम्पिटिसन बढ्छ गाइस। अनि यो मात्र होइन केटाहरू, यो मात्र होइन, सपोज तिमीहरू एक हप्ताको लागि हाम्रोमा ट्रेनिङमा आयो भने एउटा स्क्रिम्स खेल्छौ, अभियसली डिस्क्वालिफाई हुन्छ पहिलो राउन्डमा, त्यसपछि के त बस्ने त बस्न पाइँदैन केटाहरू। तिमीहरूको जो ग्रुप हुन्छ नि, ग्रुपमा 12 टिम हुन्छ, हरेक हरेक ग्रुपको डिभिजन हुन्छ, अंडरग्राउन्ड टिमहरू 12-12 एउटा एउटा ग्रुप बनाउँछौ, त्यो ग्रुपमा पनि गाइस एउटा तिमीहरूको एडमिन त्यही ग्रुपको टिमको एउटा एडमिन बनाइदिन्छु। त्यो एडमिनको काम के हुन्छ, डेली तिमीलाई प्र्याक्टिस गराउने एन्ड एट द एन्ड अफ द 7 डेज रिजल्ट दिने गाइस। सो यस्तो फर्मेटहरू हामी प्र्याक्टिस डेली प्र्याक्टिस सेड्युल बनाउँछौँ। त्यही भएर टायर टूको टिमहरू टायर टूसँग बस्नुपर्छ, टायर वनको टायर वन र टायर अंडरग्राउन्ड डिभिजनको टायरको टिमहरू अंडरग्राउन्ड डिभिजनसँग। सो सोच गाइस तिमीहरू आउन सक्छौ र हिरो जस्तै माथि पनि चढ्न सक्छौ। सो अंडरग्राउन्ड डिभिजन भनेको यस्तो डिभिजन हो जस जस नामको लागि अंडरग्राउन्ड हो, त्यहाँ एकदम धेरै पोटेन्सियल भएको प्लेयर पनि भेट्न सकिन्छ गाइस, र त्यस्तो प्लेयर गाइस अभियसली गाइस हामीलाई पनि खाँचो छ, हामीले पनि प्लेयरको धेरै नै खाँचो छ, र म हेर्न चाहन्छु गाइस नेपालमा कतिवटा अंडरग्राउन्ड टिम छ। अब चाहिँ मलाई कसैले सोध्न सक्दैन कि भाई खोइ त अंडरग्राउन्डलाई छ चान्स बट तिमीहरूले आएर खेलेको छैन भने त्यो तिमीहरूको गल्ती छ न कि हाम्रो गल्ती छ गाइस। यो मेरो एउटा यस्तो ड्रिम छ, यदि यो मैले सक्सेसफुल गरेँ, अभियसली गाइस यो भिडियो बनाएर 10 मिनटमा भन्नु जति सजिलो छ नि, यो गर्न त्यति नै गाह्रो हुन्छ, यो इम्प्लिमेन्ट गर्न त्यति नै गाह्रो हुन्छ। एन्ड अभियसली गाइस यसमा इन्ट्री फिस छ होइन, यो प्राइस पुल गाइस हरेक हप्ता अनुसार बढ्छ। सपोज यो युकेमा 16,000 छ भने अर्कोमा 20,000 हुन्छ, त्यसपछि 25,000 हुन्छ, कुनै दिन यो बढ्दै जाने हो। र एउटा कुरा भन्न चाहन्छु गाइस, जस्तो एकचोटि एक हप्ता एउटा टिमले खेल्यो नि, अर्को हप्ता फेरि सेम टिमले फेरि रि इन्ट्री गर्नु पर्दैन, त्यही हामी ग्रुप च्याटमा फेरि सोध्छौँ कि को खेल्ने हो, त्यसपछि ओ खेल्ने हो, त्यसपछि फेरि सेवा दिन्छ भने त्यहाँ फेरि तिमीहरू ग्रुपबाटै इन्ट्री गर्छौ। सो यस्तो सोच कि तिमीहरू यो हरेक हप्ता खेल्छौ गाइस, अनि अभियसली जो सुरुमा आउँछ गाइस, त्यसपछि फेरि अब कुनै टिमले सपोज सबै टिमले फेरि ल अर्को हप्ता पनि सबै टिमले खेल्यो भने केटाहरू फेरि अब स्लट नै खाली हुँदैन। सो अहिलेसम्म नि इन्ट्री गरेछ नि इन्ट्री गरिदिएला। एन्ड यो मेरो एउटा आई डोन्ट नो तिमीहरूले कतिले बुझ्यो बुझेन केटाहरू, मैले धेरै मेहनत गरेँ बुझाइछु यति बुझाउनको लागि, सो द्याट एउटा बच्चाले पनि बुझोस् है। सो यस, केही पनि डाउट छ भने गाइस तिमीहरू कमेन्ट सेक्सन खाली छ, भिडियो चाहिँ सेयर गर्नुपर्ने हुन्छ, लाइक चाहिँ गरिदिएला अनि सब्सक्राइब गरिदिएला। अर्को भिडियोमा म डिल गर्छु केटाहरू फ्री फायर म्याक्सको बारेमा, तिमीहरूलाई थाहा छ होइन। सो वेलकम टु द ई स्पोर्ट्स वर्ल्ड अफ एसियन गेमिङ एन्ड टेक एन्ड सी यु अन्डर डग टिम्स।